पढ्नका लागि उमेर हदबन्दी लाग्दैन भने एउटा विश्वविद्यालय हाँक्नका लागि अथवा म नेतृत्व गर्छु भन्नका लागि उमेर हदबन्दी किन भन्ने सम्म अहिले चाहिँ प्रश्न छ। देशको सिमाना, स्वाभिमानता, नागरिकता, एमसी यी यावत विषयमा सचेतनापूर्वक आन्दोलन उठाउन सक्दा चाहिँ हुने, कलेजमा उसले पढ्ने विद्यार्थीकै विषयमा, युनिभर्सिटीमा पढ्दै गरेको विद्यार्थीको विषयमा आवाज उठाउने विषयलाई चाहिँ अविश्वास गर्ने कुरा तर्कसङ्गत हुन सक्दैन। विश्वविद्यालयहरूको खस्किदो शिक्षा स्तर अथवा चाहिँ विभिन्न चाहिँ एकदमै गम्भीरपूर्ण त्रुटिहरूमा चाहिँ किन अलिकति मौन जस्तो देखिन्छ? अलिकति तपाईँहरू भूमिकाहीन भएको अथवा तपाईँहरूलाई अझ विद्यार्थी सङ्गठनलाई के आरोप लाग्छ भनेदेखि पोलिसी करप्सनको हिस्सेदारै भइसके विद्यार्थी सङ्गठनहरू त अहिले त सुधारक भन्दा पनि हिस्सा खोज्न थालिसके भन्नेसम्मको आरोप आउँछ। तपाईँहरूको सङ्गठनभित्रै पनि विश्वविद्यालयबाट चाहिँ चरम चाहिँ होइन आर्थिक लेनदेनमा चाहिँ नेतृत्व फस्यो भन्ने तपाईँहरू आफै सङ्घर्षरत हुनुहुन्छ। किन यति साह्रो यो बौद्धिक जत्था किन यति साह्रो चाहिँ भ्रष्ट हुँदैछ अथवा चाहिँ गिर्दैछ? द्रुत प्रविधिको विकास, परिवर्तित जीवनशैली, खस्किदो विश्वविद्यालयको शिक्षा, निरीह बन्दै विद्यार्थी आन्दोलन र औचित्यहीन विद्यार्थी सङ्गठन नै अहिलेको हाम्रो शैक्षिक क्षेत्रको ज्वलन्त उदाहरण बन्दै गएका छन्। लामो इतिहास बोकेको विद्यार्थी आन्दोलन दिन प्रतिदिन औचित्यहीन बन्दैछ। कुनै बेला आजको समाजको परिवर्तनका संवाहक हुने विद्यार्थी सङ्गठनहरू किन आज तिनै राजनीतिक दलहरूको नजरमा पर्न छोडे? कुनै बेला परिवर्तनका लागि सडकदेखि विश्वविद्यालयसम्ममा परिवर्तनको ज्वलन्त आवाज बोल्ने विद्यार्थी सङ्गठनहरू आज तिनै विद्यार्थी सङ्गठनबाट प्रतिनिधित्व गरेर संसद पुगेका संसदहरूबाटै छायामा परिरहेका छन्। त किन विद्यार्थी आन्दोलन औचित्यहीन बन्दैछ र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन किन लामो समयदेखि हुन सकिरहेको छैन? यी र यस्तै विषयमा बहस गर्नका लागि आज हामी छौँ सोभियु बस 2079 र लामो समयदेखि विद्यार्थी आन्दोलनमा सडकदेखि विश्वविद्यालयका कक्षा कोठासम्म विद्यार्थीका हकका लागि ज्वलन्त आवाज उठाउने एक क्रान्तिकारी विद्यार्थी योद्धा रविन्जङ बस्नेत आज हामीसँग हुनुहुन्छ। उहाँ अहिले अखिल क्रान्तिकारीको शैक्षिक विभाग प्रमुख पनि हुनुहुन्छ। रविन सर, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। किन तपाईँहरू सुस्ताएर विद्यार्थी आन्दोलन छायामा परेको हो कि अथवा तपाईँहरू छायामा पर्न थालिसकेपछि जुन एक बेलाको जुन रापको जुन 65 पछिको जुन रापको विद्यार्थी आन्दोलन थियो त्यो सुस्ताउन थालेको हो? सर, हामी सुस्ताएको होइन कि 2065 साल चैत 5 गते सोभियु सम्पन्न भए पश्चात हामी कलेजमा 66 सालमा प्रवेश गरेर सोभियु लड्नका लागि पटक तयारी गरेका त्यो बेलाका विद्यार्थी हौँ, जसले सोभियु कुर्दै झन्डै 15 वर्ष बितायो, सोभियु हुन सकेन। यस अर्थमा हेर्दा राजनीतिक जीवनमा हामीले जति सङ्घर्ष गऱ्यौँ तर स्वतन्त्र विद्यार्थी युनियन जसको माग त्यति बेला मण्डलेका विरुद्धमा बोल्दा पक्राउ भएका राष्ट्रिय स्वाधीनताको मुद्दा जति बेला सुस्ताहरू मिचिएको थियो त्यो बेलामा सोभियुको माग गरिएको थियो, जसले चाहिँ 3वटा माग सोभियुको विशेष विद्यार्थी आन्दोलनको विशेष मुद्दा थियो। सोभियु हुनुपर्छ, मण्डलेका विरुद्धमा लड्ने आन्दोलनकारीहरूलाई बिना शर्त रिहाई गर्नुपर्छ र राष्ट्रिय स्वाधीनताको मुद्दा चर्को हुनुपर्छ र राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ भन्ने 3वटा मुद्दा विद्यार्थी आन्दोलनको बेसिक कुरा थियो। तर विद्यार्थी आन्दोलनले यतिका वर्ष पार गर्दाखेरि, झन्डै 50 वर्ष पार गर्दाखेरि पनि हामीले लडेर प्राप्त गरेको आम जनताको भावनालाई, आम जनताको समस्यालाई, आम जनताको पक्षमा आवाज बोल्ने प्रतिपक्ष आन्दोलनको मूल नेतृत्वको एउटा संस्था थियो। त्यो संस्थाले आफ्नै सोभियु गर्न सकेन। जुन 65 देखि 72-73 सम्म जुन तपाईँ बानेश्वर क्याम्पसबाट जुन आफ्नो अखिलको राजनीति सुरु गर्नुभयो, मैले थाहा पाएसम्म
त्यो बेला त्यो जुन 5-7 वर्षको दशकमा जुन तपाईँहरूको सडकमा अथवा चाहिँ विश्वविद्यालयमा जुन मुभमेन्ट थियो, जुन देखिन्थ्यो, आज अलिक सुस्ताए जस्तो लाग्छ। तपाईँहरूका गतिविधिहरू अलिकति घटे जस्तो लाग्छ। अलिकति विद्यार्थी मैत्री हुनुभन्दा पनि गुट मैत्री हुन थाले जस्तो देखिन्छ नि। त्यो जब 64 सालमा 63 सालमा वृहत शान्ति सम्झौता भयो, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संविधान सभा को चाहिँ मुद्दा बोकेर आइसकेको थियो। त्यति बेला आम माओवादी विचारसँग आस्था राख्ने, माओवादी आन्दोलनको विचारको सङ्गठनको रूपमा अनिरा सोभी क्रान्तिकारी थियो, जसले संविधान सभाबाट संविधान, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता यी सारा मुद्दाहरू एकसाथ चाहिँ काठमाडौँमा अझ राज्य सत्तामा यसलाई स्थापित गर्नु थियो, जसले गर्दा त्यतिखेर आन्दोलनका रूपरेखाहरू, आन्दोलनहरू एकदमै नियमित प्रक्रियामा चल्थे र जबरजस्त ढङ्गले अनिरा सोभी क्रान्तिकारीले तत्कालीन अवस्थामा आफूलाई सडक आन्दोलनको मुख्य सङ्गठनको रूपमा आफूलाई स्थापित गर्यो। लगत्तै सोभी चुनाव भयो 2065मा, त्रिभुवन विश्वविद्यालयमा जितियो। देशका सबै ठाउँमा जनताका छोराछोरी अखिल क्रान्तिकारी, जनताका छोराछोरी माओवादी सम्बद्ध हुने आम जनताका छोराछोरीले तल्लो वर्गको नेतृत्व गर्थे। ती तमाम तल्ला वर्गका जनताका छोराछोरीको शिक्षाका कुरा त्यहाँनिर मुखरित हुन्थ्यो। त्यस अर्थमा त्यतिखेर त्यो आन्दोलन एउटा उभारमा पुगेको थियो। त्यस पश्चात जब संसदीय व्यवस्थामा फेरि प्रवेश गर्यो मूल राजनीतिक दलहरू र पहिलो संविधान सभा चाहिँ सफल हुन सकेन, दोस्रो संविधान सभामा पुग्यो र पटक पटक 65 पछि 68, 70, 72 हुँदै धेरै पटक स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको पहलहरू भए। तर 2073 सालमा नगण्य मात्रामा सोभियु छिटफुट कलेजहरूमा भए। त्यसको खास अर्थ रहेन र 65 देखिकै सोभियु सभापतिहरू अहिले पनि शैक्षिक संस्थामा कार्यरत छन्। उनले आफ्नो त्यहाँ हैसियत खोजिरहेका छन्। यसले गर्दाखेरि आम विद्यार्थीलाई सोभियुप्रतिको आशा भरोसाहरू मर्न थाले, जसले गर्दा नेता राजनीतिक कर्मीको उत्पादन शिशु सङ्गठन भनेको शैक्षिक संस्था हो, त्यो सोभियु हो। त्यसलाई नै बचाउन नसकिसकेपछि आज विद्यार्थी आन्दोलन कहीँ धर्मराएको, कहीँ लुप्त भएको वा कमजोर देखिएको हो कि भन्ने शङ्का पैदा भएको छ। भलै हामीले पछिल्लोचोटि राष्ट्रियताको सवालमा अनिरा सोभी क्रान्तिकारी मात्रै त्यस्तो सङ्गठन जसले चाहिँ कोभिडको बेलामा जहाँ आन्दोलन गर्न प्रतिबन्ध थियो, जति बेला स्वास्थ्यका दृष्टिकोणले हामीलाई सडकमा निक्लिन दिँदैन थियो, त्यस्तो परिवेशमा पनि राष्ट्रियताको सवालमा एमसिसीको विरुद्धमा हामी सडकमा उत्रिएका थियौँ। तपाईँहरूले देख्नुभयो होला, जसले गर्दा एमसिसी एक हदले ब्याक भएको छ। त्यसमा चाहिँ व्याख्यात्मक टिप्पणी भनेर एउटा नोट बनाइएको छ, जसले गर्दा एमसिसीलाई स्वीकार्ने अवस्थामा पुगेको छ। जस्ताको तस्तै एमसिसी स्वीकार्ने भन्ने विषय सम्भव थिएन। त्यसको अर्थमा अनिरा सोभी क्रान्तिकारीले त्यो बेलामा पनि खबरदारी गर्यो। आफ्नै पार्टी सरकारमा हुँदा त्यतिखेर नै पार्टीको चाहिँ गलत विषयवस्तुलाई गलत नै हुन्छ भनेर स्थापित गर्न खोज्यो कि हामी अरू विद्यार्थी सङ्गठन जस्तो पार्टी सत्तामा भएपछि त्यसको चाकरी गर्ने, पार्टी सडकमा आइसकेपछि उग्र रूपमा चाहिँ क्रान्तिकारी बन्ने, आन्दोलनकारी बन्ने दुईटा जो चरित्र छ, त्यो चरित्रबाट हामी फरक रह्यौँ। जस्तो 65 सालमा जुन तपाईँहरूको विश्वविद्यालयमा जुन हिस्सा थियो, जसरी अहिलेसम्म जुन यो 14 वर्ष 15 वर्षको जुन टाइम फ्रेम हेर्ने हो भनेदेखि तपाईँहरूको सङ्गठन खुम्चिँदै गएको, गुटमा अलि बढी चाहिँ गुट हावी भएको अथवा गुटगत राजनीतिको चाहिँ विकास भएको छ, यसलाई कसरी हेर्नुहुन्छ? स्वाभाविक रूपमा पार्टीमा वैचारिक सङ्घर्षहरू हुन्छन्। खास विषयमा र खास मुद्दामा कुनै नेतृत्वसँग वा नेतृत्वले पेश गरेको डकुमेन्ट र विचारसँग नजिक हुने छुट्टै पाटो हो। तर अनिरा सोभी क्रान्तिकारीभित्र त्यस्तो खालको परिस्थिति सिर्जना भएको थिएन र त्यो नहोस् भनेर नै हामीले पछिल्लो चरणमा 21औं राष्ट्रिय सम्मेलनमा जुन परिस्थिति देख्यो, त्यो परिस्थितिमा हामी सचेततापूर्वक सङ्गठनलाई अधिवेशन मार्फत र अधिवेशनलाई विधान मार्फत चलाउनु पर्छ भनेर हामीले त्यहाँ छलफल गऱ्यौँ, बहस गऱ्यौँ, त्यसलाई एउटा कोर्समा लैजाने प्रयत्न गरेका थियौँ। दुर्भाग्य भनौँ कि त्यो सम्मेलन विधि र पद्धति सङ्गत हुन सकेन। त्यस अर्थमा एउटा सङ्गठनलाई जीवन्त राख्न त्यसको अधिवेशनलाई पनि विधि र विधानले गाइड गर्नुपर्छ भन्ने विषयमा हामी सहमत भयौँ र त्यो सङ्गठन त्यस्तो खालको नबनेपछि स्वाभाविक रूपमा अनिरा सोभी क्रान्तिकारी अहिले अर्को विद्रोही सङ्गठनको रूपमा
खडा भएको छ, जसको नेतृत्व पवन कार्कीले गरिरहनु भएको छ। त्यसमा हामी लामबद्ध भएका छौँ र त्यसलाई फेरि पनि एकचोटि करेक्सन गरेर विधिसम्मत सङ्गठन निर्माण गर्ने र आम जनताको विषयवस्तु, राष्ट्रियताका विषयवस्तु, यी भ्रष्टाचारका विषयवस्तु, अहिले तपाईँले शैक्षिक संस्थामा देखिरहेको भ्रष्टाचारको विषय जो उठिरहेको छ र त्रिभुवन विश्वविद्यालयको मन परितन्त्र छ, व्यथिति छ, जहाँ रिजल्ट नै नआइकन मास्टर्सको भर्ना सुरु गरिसकेको छ र कलेजहरूले भर्ना गर्न इन्कार गरिरहेको छ। यस्ता विकृत र विसङ्गतिको बेलामा आज मात्रै पनि हामीले बोलेर आएका छौँ, हामीले खबरदारी गरेका छौँ, हामी त्यो सङ्घर्षकै मैदानमा छौँ। अहिले जस्तो मैले अलिकति जोड्न चाहेँ, तपाईँहरू जस्तो विद्यार्थीको आन्दोलन अथवा विद्यार्थीको आवाज बुलन्द गर्ने सङ्गठनहरू नि यसरी गुटगत रूपमा चाहिँ विकास हुँदै जाँदाखेरि त्रिभुवन विश्वविद्यालय अथवा हाम्रो यो जुन खस्किदो शैक्षिक जुन स्तर छ यसलाई कसरी समेट्न सकिएला र? मूलतः शैक्षिक संस्थाको सुधारका निम्ति राज्यले, सरकारले पहल गर्नुपर्छ कि त्यति पहल गर्दा गर्दै पनि त्यहाँ देखिने कमजोरीहरू, खराब प्रवृत्तिहरू, व्यथितिको विरुद्धमा विद्यार्थी सङ्गठनले स्वाभाविक रूपमा त्यो चेतनशील सङ्गठन हुन्छ, त्यो विचारको सङ्गठन हुन्छ र ती युवा हुन्छन्, उनीहरूलाई राज्यको वा सरकारको विरुद्धमा पनि गएर सामाजिक संरचनाहरू, शैक्षिक संस्थाहरू र जनताको, आम जनताको सरोकार राख्ने विषयहरूमा त्यहाँ विरोध गर्ने, सुधार गर्ने प्रयत्नहरू विद्यार्थी सङ्गठनले नियमित गर्छन्, गरिरहेका छन्। तर कहिलेकाहीँ केही सङ्गठनहरू जो बुर्जुवाहरू छन्, जसले आफ्नो पार्टीको नेतृत्व सत्तामा जाने बित्तिकै विद्यार्थी आन्दोलनको चरित्र के हो भन्ने बिर्सिन्छन् र त्यही तालुकदार मन्त्रीको, त्यही सरकारको चाहिँ पिछलग्गु भएर विद्यार्थी आन्दोलनलाई धराशायी बनाएका छन्। हामीले यसका विरुद्धमा निरन्तर आफूलाई छुट्टै ढङ्गले स्थापित गरिसकेका छौँ कि हामी हाम्रै सरकार वा हाम्रै पार्टीको नेता मन्त्री हुँदाखेरि, शिक्षा मन्त्री हुँदाखेरि पनि, हाम्रो पार्टीको सरकार हुँदा पनि हामीले यसका विरुद्धमा सङ्घर्ष गऱ्यौँ, लड्यौँ, आवाज निकाल्यौँ, विरोध गऱ्यौँ। हामीले हाम्रो ठाउँबाट विद्यार्थी आन्दोलनको प्रतिपक्ष भूमिकालाई कहीँ कतै पनि कमजोर हुन दिएका छैनौँ। हिजो जुन एमसिसी को कुरा हजुरले गर्नुभयो, एमसिसीदेखि लिएर नागरिकता विधेयक अथवा कुनै पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा भौतिक रूपमै सडकमा आएर आन्दोलन गर्न पछि नपर्ने अखिल क्रान्तिकारी त्रिभुवन विश्वविद्यालय अथवा हाम्रा विश्वविद्यालयहरूको खस्किदो शिक्षा स्तर अथवा ती विभिन्न चाहिँ एकदमै गम्भीरपूर्ण त्रुटिहरूमा चाहिँ किन अलिकति मौन जस्तो देखिन्छ? अलिकति तपाईँहरू भूमिकाहीन भएको अथवा तपाईँहरूलाई अझ विद्यार्थी सङ्गठनलाई के आरोप लाग्छ भनेदेखि पोलिसी करप्सनको हिस्सेदारै भइसके विद्यार्थी सङ्गठनहरू त अहिले त सुधारक भन्दा पनि हिस्सा खोज्न थालिसके भन्नेसम्मको आरोप आउँछ। तपाईँहरूको सङ्गठनभित्रै पनि विश्वविद्यालयबाट चाहिँ चरम चाहिँ होइन आर्थिक लेनदेनमा चाहिँ नेतृत्व फस्यो भन्ने तपाईँहरू आफै सङ्घर्षरत हुनुहुन्छ। किन यति साह्रो यो बौद्धिक जत्था किन यति साह्रो चाहिँ भ्रष्ट हुँदैछ अथवा चाहिँ गिर्दैछ? मूलतः यो कस्तो देखियो तीनवटा विषय एकैचोटि आए कि शैक्षिक सुधारको लागि खडा भएका आम विद्यार्थीको पक्षमा बोल्ने सङ्गठनहरू सत्ताको ताबेदारीमा फसेर पोलिसी करप्सनमै लागेको कुरा भन्ने कुरा केही सङ्गठनहरूको देखियो। जुन सङ्गठनमा अहिले हामी छैनौँ त्यो सङ्गठनमा विकृत विसङ्गति छ भनेर नै त्यो सङ्गठनमा हामी करेक्सन गर्ने प्रयत्न गऱ्यौँ। त्यसको बदलामा हामीलाई कारबाही गरियो र हामीलाई निकालियो। हामीले त्यही अनुसार हामीले अन्यरा सैनिक क्रान्तिकारी पुनर्गठन अभियान चलायौँ र हामी देशैभरि सङ्गठन विस्तारको अभियानमा छौँ र त्यहाँ रहेका जसलाई हामीले खराब भनेका थियौँ, जसलाई बेठिक भनेका थियौँ, ती पात्रहरूको विषयवस्तुमा भर्खरै पूर्वाञ्चल विश्वविद्यालय, सिटिभिटी जस्ता ठाउँमा चाहिँ नीतिगत रूपमा केही भ्रष्टाचार गर्ने कुराहरू बाहिर आएका छन्। त्यसलाई समग्रमा पार्टीले छानबिन गर्ने नै छ। पार्टीले त्यही अनुसारको कारबाही गर्छ भन्ने हामीलाई विश्वास छ र हामी त्यहाँ नरहेको हुँदा हामी तिनका विषयमा जवाफदेहिता त लिन सक्दैनौँ। तर यति हो कि शैक्षिक संस्थामा भएको विकृत विसङ्गति विरुद्धमा पछिल्लो पटक वैशाखदेखि हामी जसरी सङ्गठनलाई पुनर्गठन गऱ्यौँ त्यहाँदेखि निरन्तर हामी समयमा परीक्षाफल निकाल्न, सोभियुको क्यालेन्डर कार्यान्वयन गर्नका लागि 2 वर्षमा सोभियु हुने सुनिश्चित गर्नको लागि र हरेक 90 दिनभित्र परीक्षा लिएको 90 दिनभित्र त्यसको रिजल्ट आउट गर्नको लागि र त्रिभुवन विश्वविद्यालयमा वा अन्य विश्वविद्यालयमा देखिएका चाहिँ परीक्षाको विषयदेखि लिएर भयो, त्यहाँ सेक्रेसी मेन्टेनको कुरादेखि प्रश्नपत्र छपाइमा गरेका त्रुटिहरू, यी तमाम विषयमा हामीले निरन्तर भिसी कार्यालयमा सम्बन्धित डिनलाई, परीक्षा प्रमुखलाई खबरदारी गर्ने, ज्ञापन पत्र बुझाउने र छोटो समयको आन्दोलन पनि हामीले गरिरहेका छौँ। स्वाभाविक रूपमा अहिले पछिल्लो चरणमा हामी केही निष्क्रिय देखिएको स्वाभाविक हो। त्यो किन भन्दा पछिल्लो 6 महिना 8 महिनादेखि देश एउटा चुनावमा होमियो। वैशाख
देखि लगातार स्थानीय तहको चुनाव र अहिले सङ्घको चुनाव सम्पन्न भएर आएको छ। स्वाभाविक रूपमा हामी तिनै पार्टीको वैचारिक सङ्गठन हुनुको नाताले हाम्रो आफ्नो आफ्नो बुझाइ, आफ्नो विचार हाम्रो मूल पार्टीसँग रहन्छ र पार्टीलाई जिताउनको लागि, पार्टीको एजेन्डालाई जनताको बिचमा स्थापित गर्नको लागि हामी होमियौँ। हामी होमिएपछि स्थानीय तहको चुनावमा होपियौँ, त्यसपछि वर्षा लाग्यो, त्यसपछि फेरि तत्काल विभिन्न नेपालीहरूको चाडबाड आए, सङ्घको चुनाव आयो, भर्खर सकेर अब गभर्मेन्ट चेन्ज हुँदैछ, भयो गभर्मेन्ट चेन्ज भयो। अब यी विषयवस्तु फेरि अब प्रक्रियागत ढङ्गले छलफलको विषय हुँदैछ। आज मात्रै पनि त्रिभुवन विश्वविद्यालयमा हामीले सोभियूको विषयमा छलफल गरेका आएका छौँ। भनेपछि स्वाभाविक रूपमा हामी त्यो परिस्थितिले, चुनावका कारणले, चाडपर्वको कारणले, विविध कारणले अहिले छाया जस्तो देखिन्छ, बोलेन जस्तो देखिन्छ। मूल्य विरुद्धको विरुद्धमा तपाईँले भन्नुभयो, हो कुनै बेला हामी 2 रुपियाँ मूल्य बढ्दाखेरि पनि त्यसको विषयको अन्तर्यमा गएर बहस गर्थ्यौँ, हामी त्यहाँ छलफल गर्थ्यौँ। त्यसलाई परिवर्तन गरेर हामीले सङ्गठनकै नेतृत्वमा स्वचालित सिस्टममा, अटोनोमस सिस्टममा पेट्रोलियम पदार्थहरूलाई को मूल्य समायोजन हुने भनेर लग्यौँ। अहिले त्यहाँनिर चाहिँ पटक मूल्य 30 रुपियाँ 40 रुपियाँ बढ्छ, तर घट्दाखेरि 2 रुपियाँ घटेको छ। यसले हिजोको व्यापार घाटालाई मेन्टेन गर्नको लागि राज्यले मूल्य समायोजन गर्ने जो घट्ने कुरालाई चाहिँ समायोजन गर्न सकेको छैन। वृद्धि हुँदाखेरि चाहिँ स्वाभाविकले त्यसको चाहिँ अटोनोमस सिस्टममा गइसकेको छ। त्यस कारणले ती विषयमा हामीले छलफल गरिरहेका छौँ र यो विषय हामीले नै स्वचालित मूल्य निर्धारणमा लैजाने भनेर हामीले ल्याएको व्यवस्था, हामीले गरेको निर्णय भएको र यो विषय त्यति धेरै यो अन्तर्राष्ट्रिय बजारको मूल्य बढ्दा बढ्ने, घट्दा घट्ने जुन निर्णय हामीले गरेका छौँ, त्यस अर्थमा सडक आन्दोलनमा मूल्य समायोजनको विषयमा, पेट्रोलियम पदार्थको विषयमा हामी कम देखिएको हो। होइन, तपाईँहरूको अझ अहिले अन्तिम अवस्थामा हेर्दा हरेक विद्यार्थी सङ्गठनहरूको चाहिँ अलिकति टिके प्रथाले गर्दाखेरि पनि नेतृत्वसँग चाहिँ ग्राउन्डमा बसेर काम गर्नुभन्दा पनि नेताको अगाडि पछाडि चाहिँ लाग्दाखेरि नि चाहिँ अलिकति पद ग्रहण गर्नलाई सजिलो हुने टेन्डेन्सीले पनि होला कतै। ल त्यो टपिक्सबाट अलिकति अगाडि जाउँ। के छ यो जुन हामी सोभियू बहसमा छौँ, लामो समयदेखि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको छैन। आज तपाईँ पनि अखिल क्रान्तिकारीलाई नेतृत्व गरेर त्रिभुवन विश्वविद्यालयले बोलाएको छलफलमा सहभागी भएर आउनुभयो। के छ अब यसपालि सोभियू निर्वाचन पहिला जस्तै हात्ती आयो फुस्स हुने हो कि निर्वाचन हुने, के कस्तो देख्नुहुन्छ माहौल? आज हामीले झन्डै 22वटा विद्यार्थी सङ्गठनका प्रतिनिधिहरूसहित त्रिभुवन विश्वविद्यालयका ले आह्वान गरेर बैठक बसेका थियौँ। त्यसमा सबै सङ्गठनले यो लामो समयको चाहिँ एक खालको जालझेलपूर्ण सोभियू गर्ने भन्ने तालिका निकाल्ने, गर्ने भन्ने तालिका निकालेर विभिन्न कारण देखाएर विद्यार्थी सङ्गठनहरूको बिचको अन्तर्विरोधलाई देखाएर टियुले जुन ढङ्गले सोभियू सम्पन्न गर्न सकेको थिएन। अहिले सबै कुराहरू धेरै समय बित्यो कि अब भागेर, अब दोषारोपण गरेर, अब पन्छिएर छुट छैन। अब सोभियू कुनै पनि हालतमा हुनुपर्छ। यसका मिनिमम कुराहरू त पहिल्यै निर्णय भइसकेका छन् कि विद्यार्थी आन्दोलनमा स्वतन्त्र विद्यार्थी युनियनको उम्मेदवार बन्नलाई 28 वर्षको उमेर हद, जसले नियमित विद्यार्थीको सम्बोधन गर्छ। त्यसै गरी सङ्गठनमा पनि एक खालको बहस भइसकेको छ। केही सङ्गठनमा त 32 वर्षीय उमेर हद सङ्गठनभित्र पनि लगाइसकेको छ। भनेपछि अहिले सबै सङ्गठनको धारणा बुझ्दाखेरि, टियुको तदारुकता देख्दाखेरि, टियुले डेट समेत चाहिँ प्रस्ताव गरिसकेको अवस्थामा सोभियू हुने देखिएको छ र हामी आम विद्यार्थी सङ्गठनले त्यसलाई स्वागतपूर्ण रूपमा लिएका छौँ र सोभियू निर्धारित समय तलमाथि हुनसक्छ। फागुन 28 भनेर प्रस्ताव गरिएको छ, फागुनभित्र पनि हुनसक्छ वा चैतको पहिलो हप्तासम्म पनि गर्न सकिन्छ। यसको खास मोडालिटी बनाएर, कार्यतालिका बनाएर सार्वजनिक गर्ने र त्यसमा एकचोटि फेरि बहस गर्ने भन्ने निष्कर्षमा पहिला हामी आज निस्केका छौँ। र सोभियू नभएको 15 वर्ष झनै भइसकेको छ, जसले गर्दा चाहिँ विद्यार्थी आन्दोलनको उभार हुने, जसले प्रतिपक्षी आन्दोलनको मूल नेतृत्व गर्ने र नेता स्थापना गर्ने चाहिँ शिशु कक्षाहरू, अखिल क्रान्तिकारी सङ्गठन निर्माण गर्ने ठाउँहरू, सबै पार्टीका नेता उत्पादन गर्ने थलो अहिले बन्द्याकरण भएको छ। यो बन्द्याकरणको चाँडै अन्त्य हुनुपर्छ भन्ने छ र हामी त्यसमा विश्वास छौँ। सोभियू चुनाव निर्धारित समयमा हुन्छ, गर्नुपर्छ र अनिवार्य सोभियू क्रान्तिकारी निश्चित भएर त्यसमा आफू डटेर त्यसमा चाहिँ सहभागी हुन्छ। हार र जितलाई आधार हामी मान्दैनौँ। प्रक्रियागत ढङ्गले चुनावमा लैजाने र यसलाई स्थापित गर्ने र सोभियू मृत रूपमा पुगिसकेको सोभियूलाई पुनर्गठन गरेर अगाडि लानुपर्छ भन्नेमा हामी एकमत छौँ। जस्तै तपाईँहरूको खस्किदो सङ्गठनात्मक स्वरूप
सँगसँगै अहिले त अन्तिम अवस्थामा त चरम गुटगत प्रभाव पनि देखिरहेको छ। यो बेलामा अस्तित्व रक्षाका लागि अखिल क्रान्तिकारी के छ? अस्तित्व रक्षा गर्न अथवा जुन जति पनि 61वटा आङ्गिक क्याम्पसहरू छन् यसमा आफ्नो अस्तित्व रक्षा गर्न सफल होला, अथवा अस्तित्वको डरले कतै अन्तिम क्षणमा आइसकेपछि फेरि सोभिबाट ब्याक हुने त होइन क्रान्तिकारी? मूलत निर्वाचन हो। निर्वाचन भनेको आम विद्यार्थीको बिचमा गएर आफ्ना एजेन्डा र आफूले तत्त क्याम्पसमा रहेर आफ्नो कमिटीले गरेको गतिविधिको आधारमा त्यसलाई जित्ने वा हार्ने भन्ने हुन्छ। त्यस अर्थमा हामी सबै परिपक्व भएका छौँ, सबै जुटेका छौँ कि हिजो 40 वर्ष 45 वर्षमा सोभियु लड्ने वा विद्यार्थी सङ्गठनको नेतृत्व गर्ने एउटा परिपाटीको यो चाहिँ ग्यापले गर्दा, यो सोभियु नहुनाका कारणले गर्दा भनौँ, यसले एक खालको व्यथितिको, एक खालको यसमा रहने वयोवृद्ध हुँदासम्म सङ्गठनमा रहने, एउटा क्याम्पसको गेटमा कुरेर बस्ने र आफ्नो वृत्ति विकासबाट नि पन्छिरहेको परिस्थिति त्यो आफै अन्त्य भइरहेको छ। र अहिले वास्तवमा विद्यार्थीहरू आफ्नो नायता हेरेर, आफ्नो नियमित पठन पाठनको प्रक्रिया हेरेर उस सङ्गठनमा रहने नरहने, सोभियमा बस्ने नबस्ने भनेर स्वतन्त्र ढङ्गले सोच्न सक्ने अवस्थामा छन्। हिजो त चुनाव घोषणा हुने बित्तिकै सर्टिफिकेटहरू खोजेर बोरामा सर्टिफिकेट जसले खोजेर ल्याउन सक्थ्यो, उसले जसले पैसा खर्च गरेर भर्ना गर्न सक्थ्यो, उसले जित्ने परिपाटी थियो नि त। आज त्यसको अन्त्य भइसकेको छ। त्यस्तो खालको अब अहिले सम्भावना छैन। त्यस अर्थमा नियमित विद्यार्थीहरू जसले चाहिँ 18-16 वर्षबाट क्याम्पस जोइन गरिसकेपछि त्यसको नियमित पढ्दाखेरि पनि कहीँ कतै उल्झन भयो भने 25-26 वर्षमा उसको पढाइ लगभग नियमित प्रक्रियामै सकिन्छ। त्यस कारण फ्रेस विद्यार्थीहरू र वास्तविक विद्यार्थी आउँदाखेरि त्यहाँ चलखेल, अनावश्यक चाहिँ लडाइँ, अनावश्यक अन्तर्विरोधहरू हुँदैनन् भन्ने हाम्रो मान्यता हो। त्यस कारण सोभियु हुन्छ। त्रिभुवन विश्वविद्यालयको 62वटा आङ्गिक क्याम्पसहरू छन्, झन्डै 1000भन्दा बढी चाहिँ त्यसका अन्य कलेजहरू छन्, सम्बन्ध प्राप्त कलेजहरू छन्। ती सबै कलेजमा आफ्नो अनुकूलतामा सोभियु गराउने भन्ने छ। जस्तो टियुका आङ्गिक कलेजमा एकै चरणमा चुनाव हुने र त्यसपछि त्यसका नियम विनियमहरूमै छन् कि अरू क्याम्पसमा कहीँ कतै त्यस्तो समस्या पैदा भयो भने त्यो क्याम्पसले नै आफ्नो नेतृत्वमा तलमाथि समय तलमाथि गरेर निर्वाचन गर्न पाउने भन्ने खालको चाहिँ त्यहाँ बहस भएको छ, छलफल भएको छ। हामी त्यहाँ पुगिसकेका छौँ र अब राजनीतिक पार्टीले पनि सोभियुलाई सत्ता गठबन्धनको दृष्टिकोणबाट हेर्दैन होला भन्ने हाम्रो विश्वास छ। भनेपछि के छ, तपाईँहरूको अखिल क्रान्तिकारी अहिले जस्तै अवस्थामा पञ्चा र पवन भनेरै दुईटै सङ्गठन लिएर चाहिँ सोभियुको मैदानमा उभिन्छ कि तपाईँहरूको कुनै त्यस्तो ठोस योजनाहरू छ एकीकृत अथवा एउटै चाहिँ कमिटीबाट चाहिँ सोभियु लड्ने के छ? हामी अहिले स्वाभाविक रूपमा 1 वर्षदेखि अगाडिदेखि हामी फरक सङ्गठन निर्माणको अभियानबाट हामीले हाम्रो नेतृत्व चुनिसकेका छौँ। त्यसले पदाधिकारी छनौट गर्दैछ, सम्मेलन गर्दैछ र स्वाभाविक रूपमा हामी फरक ढङ्गले सोभियु फेस गर्छौँ। यदि पार्टीले हामीले उठाएका विषयवस्तुलाई, वैधानिकताको कुरालाई चाहिँ हल गर्यो, त्यसको सम्बोधन गर्यो भने फरक कुरा हो। अन्यथा हामी देशैभरि हाम्रो सञ्जाल बनिसकेको छ, हाम्रो सङ्गठन निर्माण भइसकेको छ। त्यसकारणले हामी कहीँ पनि किन वास्तविक विद्यार्थी ल्याउने भन्ने विषय छ, त्यहाँ पढिरहेको विद्यार्थी ल्याउने भन्छ त्यो त नियमित छ। भनेपछि विद्यार्थी पढ्दा पढ्दै उसलाई नेता बनाउने कुरा हो। नेतालाई लगेर विद्यार्थी बनाएर जुन खालको हिजो एउटा प्रोपागान्डा गरिन्थ्यो, जुन खालको गलत प्रवृत्ति थियो, त्यो प्रवृत्ति त हटिसकेको छ। त्यस अर्थमा पढ्दा पढ्दैको विद्यार्थीलाई सङ्गठनको विचारसँग सङ्गठनमा आबद्ध गराएर उसलाई नेता बनाउने, उसलाई सोभियुको जिम्मेवार दिने, उसलाई सारा विद्यार्थीहरूको चाहिँ नेतृत्वकर्ताको रूपमा स्थापित गर्ने भन्ने ढङ्गले हामी अगाडि बढिसकेपछि त्यो बारेमा धेरै सोच्नु जरुरी छैन। अनि सोभियु क्रान्तिकारी कमरेड पवनको नेतृत्वमा रहेको सङ्गठन देशैभरि छ। यसले सोभियु फेस गर्छ, हामी तयार छौँ। हामी रिजल्ट कस्तो आउँछ भन्ने कुरा होइन कि सोभियुको पुनर्जन्म गराउन चाहन्छौँ, सोभियुलाई पुनर्ताजगी गराउन चाहन्छौँ। कोमामा पुगेको सोभियुलाई फेरि हामीले चाहिँ नवीकरण गराउँछौँ। कति विद्यार्थी नेताहरूले मसँगैको अन्तर्वार्तामा के भन्नुभयो भन्दाखेरि पढ्नका लागि उमेर हदबन्दी लाग्दैन भने एउटा विश्वविद्यालय हाँक्नका लागि अथवा म नेतृत्व गर्छु भन्नका लागि उमेर हदबन्दी किन भन्नेसम्म अहिले चाहिँ प्रश्न छ। कसरी बुझ्छ अखिल क्रान्तिकारीले? अखिल क्रान्तिकारीले भन्यो स्वाभाविक रूपमा 68-70 वर्षका मान्छेले पनि भर्खरै एसएलसी पास गरिनु भएको छ। ज्ञान आर्जन गर्ने विषयमा उमेरले छेक्दैन, स्वाभाविक कुरा हो। तर हामीले भन्यौँ नि 16 देखि 40 लाई युवावस्था भन्छौँ, त्यसपछिको त्यसको क्याटेगोरी हुन्छ हैन। त्यसै गरी भने चाहिँ विद्यार्थी को हुन्छ त? वास्तविक विद्यार्थी पढ्ने विषयमा ओपन छ, युनिभर्सिटी जतिखेर पनि जान सक्छ, अनलाइन क्लासबाट पनि पढ्न सक्छ। अहिले सारा व्यवस्था छ। विश्वभरिका कुरालाई चाहिँ एउटा मोबाइलले हातमा राखेर चाहिँ दुईटा औँलाले चलाउन सकिन्छ, त्यहाँ सारा नलेजहरू लिन सकिन्छ इच्छा शक्ति हुँदाखेरि। तर विद्यार्थीको
स्वाभाविक प्रक्रिया भनेको 25-26 वर्ष वा 28 वर्ष होइन। नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने तपाईँको 25 वर्षमा लगभग एउटा मास्टर सकिसकेको हुन्छ। हामीले कन्टिन्यू पढेकोलाई हामीले वास्तव विद्यार्थी भन्छौँ। उसले 2टा डिग्री लिने 3टा डिग्री लिने त्यो उसको छुट्टै अर्को क्षमताको कुरा भयो। कलेजमा सुहाउँदो हुनु पर्यो। 16 वर्ष यो 25-26 वर्ष अथवा चाहिँ त्यो उमेरसम्मको अलिकति म्याचुरिटी हुँदैन क्याम्पस प्रशासनले अथवा अरू जुन चाहिँ क्याम्पसको चाहिँ प्रशासनिक उसमा चाहिँ त्यसले अलिकति दखल राख्न सक्दैन, विद्यार्थीको मागहरूलाई चाहिँ बुलन्द बनाउन सक्दैन भन्ने बहस गर्नुहुन्छ नि कति विद्यार्थी नेताहरूले। देशको सिमाना, स्वाभिमानता, नागरिकता, एमसी यी यावत विषयमा सचेतनापूर्वक आन्दोलन उठाउन सक्दा चाहिँ हुने, कलेजमा उसले पढ्ने विद्यार्थीकै विषयमा, युनिभर्सिटीमा पढ्दै गरेको विद्यार्थीको विषयमा आवाज उठाउने विषयलाई चाहिँ अविश्वास गर्ने कुरा तर्कसङ्गत हुन सक्दैन। किनकि सबै पार्टीका मूल सङ्गठनहरूको सहमतिमा विद्यार्थी सोब्युमा रहने भनेको वस्तुवादी ढङ्गले 28 वर्षसम्म हो भनेर एउटा खालको सहमति गरियो, एउटा खालको रुल्स बनाइयो, नियम बनायो, जसले म्याच्योर्ड भएर कलेजमा छिरेर त्यहाँको प्रशासनसँग मिलेर, त्यहाँको चाहिँ संस्था प्रमुखसँग मिलेर जो भ्रष्टाचार गर्ने एउटा प्रवृत्ति बनेको थियो, जसले विद्यार्थी आन्दोलनको नाममा आफ्नो जीविकोपार्जन गर्ने, आफ्नो चुलो चौको चाहिँ चलाउने जुन प्रवृत्ति थियो नि, त्यो प्रवृत्तिलाई अन्त्य गरेको छ उमेर हदबन्दी लगाएर, जसले फ्रेस स्टुडेन्टहरूलाई शैक्षिक संस्थामा नेतृत्व विकास जस्तै मैले अलिकति जोड्न चाहेँ, तपाईँले भन्दै गर्दा मैले अलिकति जोड्न चाहेँ, जुन विश्वविद्यालयका साधन स्रोतहरू अहिले कुनै पनि स्पेसिफिक व्यापारिक घरानासँग अथवा व्यापारिक ग्रुपका कब्जामा भनेर हामीले बारम्बार देखिरहेका हुन्छौँ। त्यसमा तपाईँहरू अझ बढी चाहिँ निरीह जस्तो देखिन्छ विद्यार्थी सङ्गठनहरू सरकारी जुन विश्वविद्यालयका प्रपर्टीहरूमा व्यापारीकरण हुँदाखेरि पनि। भनिसकेपछि यदि यो उमेर हदबन्दीलाई चाहिँ लाउन सकेको खण्डमा त्यो जुन बार्गेनिङ पावर चाहिँ हुँदैन अथवा चाहिँ विश्वविद्यालयका चाहिँ रिसोर्सेसहरू चाहिँ व्यापारिक घरानासम्म पुर्याउन चाहिँ विद्यार्थी सङ्गठनले नै अथवा चाहिँ त्यो उमेर पार गरिसकेका विद्यार्थीहरूले नै भूमिका खोलिरहेका छन् भनेर सङ्केत गर्न खोज्नु भएको त होइन कतै तपाईँले? विगतमा ती कुराहरू संयोगवश प्रमाणित हुँदै पनि गए होइन। त्रिभुवन विश्वविद्यालयका चाहिँ आफ्नो जमिनहरू, आफ्नो स्वामित्वमा रहेका जमिनहरूमा ठुला कम्प्लेक्सहरू किन बने त? यसमा त्यहाँ रहेका विविध पार्टीका आस्था राख्ने विद्यार्थी सङ्गठनको भूमिका रह्यो कि रहेन? होइन, जस्तै कुनै पनि निर्णय गर्नुभन्दा अगाडि क्याम्पस प्रशासनले विद्यार्थी सङ्गठनहरूसँग बसेर एक किसिमको छलफल गर्ने लगभग कल्चरै जस्तो देखिन्छ विश्वविद्यालय। स्वभावैले छलफल नगरिकन गर्दाखेरि त्यहाँ विद्यार्थी सङ्गठनले अब्जेक्सन जनाउँछ, आपत्ति जनाउँछ, खबरदारी गर्छ। तर एउटै मान्छे लगातार धेरै वर्षमा कलेजमा रहिरहँदा ऊ कहीँ न कतै त्यहाँ नैतिक रूपमा बिग्रिन सक्छ, ऊ कहीँ न कहीँ त्यहाँ संस्थागत ढङ्गले चाहिँ सेटिङमा लाग्न सक्छ र जसले गर्दा उसका आफ्नो दैनिकी चलाउनको लागि, आफ्नो घर खर्च चलाउनको लागि, चुलोचम्को जोड्नको लागि उसले सेटिङका गलत प्रवृत्तिहरू बसाल्न सक्छ, जसले गर्दा ती विगतमा देखेका त्यस्ता खराब प्रवृत्तिहरूलाई चाहिँ हामीले हटाउनुपर्छ। त्यो हटाउनको लागि रियल स्टुडेन्ट हुँदाखेरि उसले विद्यार्थीको खास अर्थ बुझ्छ। क्याम्पसमा, युनिभर्सिटीमा उसको शैक्षिक विषयवस्तुमा, क्यारिकुलममा प्रश्न गर्ने ठाउँहरू थाहा हुन्छ उसलाई। कलेजमा गएर उसले के विषय पढिरहेको छ, उसका विषयहरू के हुन्, ऊ कुन इयरमा पढ्छ, ब्याचलरको कुन इयरमा पढ्छ कि मास्टरको कुन सेमिस्टरमा पढ्छ भन्ने नै थाहा नभएको मान्छे जो इकाइमा बसिरहेको छ, जसले विद्यार्थी आन्दोलनको नेतृत्व गरिरहेको छ भने त्यहाँ आमूल परिवर्तन हुने र आम वास्तविक विद्यार्थीको फी स्ट्रक्चरको विषयमा, क्वालिटी एजुकेसनको विषयमा, समय परीक्षा हुने र नहुने, परीक्षाफल निस्किन ननिस्केको विषयमा उहाँहरूले बोल्ने कसरी, त्यो तथ्याङ्क र वास्तविकता भन्दा धेरै टाढा हुन्छ। नेताको लागि नेता, नेतृत्वको लागि नेतृत्व मात्रै हुने एउटा खालको परिवेश बनेको छ अहिले। तपाईँले देख्नुभएको छ कि त्रिभुवन विश्वविद्यालयले फर्स्ट इयर र फोर्थ इयरको रिजल्ट निकालेको छैन, मास्टर डिग्रीको फर्म खोलिसक्यो भर्ना गर्न भनेपछि यो रेगुलर विद्यार्थीको बिचमा र बिहा सङ्गठनको बिचमा प्रश्नको विषय बन्यो कि बनेन? उसले एउटा विज्ञप्ति जारी गर्न आजसम्म सकेको छैन। यो मात्रै होइन, हाम्रा आफ्नै विश्वविद्यालयहरूप्रति विद्यार्थीको आकर्षण घट्दो छ। तपाईँ बानेश्वर क्याम्पस पढ्दै गर्दा त्यतिखेर हुने विद्यार्थी सङ्ख्या
र अहिले हेर्दाखेरि एकदमै न्यून देखिन्छ। विशेष गरी हाम्रा युनिभर्सिटीहरूप्रति नै आकर्षण घट्दैछ। अझ हेर्ने हो भनेदेखि जुन हाम्रा आङ्गिक क्याम्पसहरूप्रति त विद्यार्थी सङ्गठन अथवा जुन इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टका कारणले गर्दाखेरि चाहिँ अथवा गुणस्तरीय शिक्षै पाउन छोडियो, शिक्षकहरूले पढाउनै छोडे भन्ने खालका कति धेरै चाहिँ कन्टेन्टहरू अथवा भिडियोहरू पनि हामीले सामाजिक सञ्जालमा देख्छौँ। यस्तामा किन तपाईँहरू निरीह? त्यसो होइन, त्यो म जति बेला कलेज हेर्दैको थिएँ त्यतिखेरको विद्यार्थी सङ्ख्या र अहिले हेर्दा खास अन्तर म देख्दिनँ। किनकि हिजो सीमित युनिभर्सिटीहरू थिए, आज युनिभर्सिटी नेपालमै पनि युनिभर्सिटी 7-8वटा पुगिसकेको छ र केही विद्यार्थीहरू उच्च शिक्षा अध्ययनका लागि +2 पछि ब्याचलर पढ्नको लागि युरोप, अमेरिका, अस्ट्रेलिया गएको कुरा तथ्य नै हो। तर त्यति नै मात्रामा विदेशी युनिभर्सिटीको एफिलिएसन पनि हामी लिएका छौँ। यहाँ त्यो पनि छ जसले गर्दा विद्यार्थीहरू पब्लिक संस्थामा कम र प्राइभेट इन्स्टिट्युसनमा बढी चाहिँ गइरहेको छ। जस्तै किनकि हामीले सार्वजनिक शिक्षामा, सरकारी क्याम्पसहरूमा, सामुदायिक क्याम्पसहरूमा गुणस्तर कायम गर्न सकेनौँ। त्यहाँ हुने नियुक्तिहरू, त्यहाँ प्राध्यापकहरूको नियुक्ति चाहिँ राजनीतिक भागभण्डाको आधारमा भयो, जसले क्वालिटी एजुकेसन दिन सकेन। त्यहाँ विद्यार्थीलाई पढ्नुपर्छ भनेर मोटिभेसन गर्ने कुरा नि भएन। किनकि सबैले आफ्नो आफ्नो जुन ढङ्गले जुन बाटोबाट आएका छन् त्यही बाटो र त्यही संस्था तालुकदारमाथि नै जवाफदेही हुने र विद्यार्थीको भविष्य, विद्यार्थीको शैक्षिक प्रगति, शैक्षिक विवरणमाथि कहिले पनि बहस भएन। हामीलाई दुःख लाग्छ कि सरकारी स्कुलमा पनि बहस गर्ने हो भने लोकसेवा लडेर धेरैको बिचमा क्वालिफाइड भएर चाहिँ शिक्षकको नियुक्ति खान्छ। अब आफूले पढाएको शिक्षा आफ्नै सन्तानको लागि उपयुक्त नहुने, तर आम जनताको लागि चाहिँ आफ्नो शिक्षा, आफूले दिने शिक्षा, आफूले दिने नलेज चाहिँ उपयुक्त हुने, यहीँनिर विरोधाभास छ। जुन तपाईँ केन्द्रीय विद्यार्थी नेता भएको हैसियतले पनि म के सोध्न चाहेँ भनेदेखि किन तपाईँहरू मौन हुनुहुन्छ? जसरी सरकारले दिन प्रतिदिन विदेशी युनिभर्सिटीहरूलाई उनीहरूको गुणस्तर, उनीहरूको चाहिँ युनिभर्सिटीको अरू कन्ट्रीहरूमा के कस्तो छ ऱ्याङ्किङ भन्दा पनि नेपालमा आउने बित्तिकै सजिलै जुन शिक्षा मन्त्रालयले एउटा अनुमति दिइराखेको छ, यसमा किन तपाईँहरू चाहिँ विरोध गर्नुहुन्न अथवा त्यसलाई किन तपाईँहरूले सजिलै स्वीकारिराख्नु भएको छ? नेपाल जसले हाम्रा विश्वविद्यालयहरूलाई चाहिँ दिन प्रतिदिन धराशायी गर्दैछन्। नेपालमा एउटा यस्तो गिरोह छ जसले सत्ता र शक्तिको प्रयोग गरेर विदेशमा पनि दर्ता नभएका, भ्यालिड नभएका युनिभर्सिटीको प्रोग्राम यहाँ चलाइरहेको हो। हाम्रोमा त्यस्ता धेरै विश्वविद्यालयहरू देखिन्छ। अघिल्लो वर्ष मात्रै हामीले केही कलेज बन्दै गर्ने परिस्थिति भयो कि विद्यार्थीहरू 7औं सेमिस्टरमा पुग्दाखेरिसम्म उसको डकुमेन्ट आउँदैन, ऊ पास हुँदैन, उसको एफिलिएसन गलत हुँदो रहेछ कि एफिलिएसन नै भ्यालिड नभएको प्रमाणहरू भेट्यौँ। तपाईँलाई हामीले एउटा यहीँ शान्तिनगरमा एउटा कलेज थियो जसमा हामीले धेरै अध्ययन गर्दाखेरि त्यहाँका धेरै चाहिँ एचएम होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको ठुलो समस्या देख्यौँ। त्यसपछि त्यसलाई हामीले कारबाही नै गऱ्यौँ, त्यसको सम्बन्धन नै खारिजको अवस्थामा पुग्यो। त्यस लगत्तै 3 गुणेमा रहेको एउटा आइएसएमटी भन्ने कलेज छ, त्यहाँ झन्डै 200-300 जना विद्यार्थी चाहिँ अघिल्लो वर्ष आन्दोलित भए कि उनीहरूको जुन युनिभर्सिटीसँग चाहिँ लिङ्क गरिएको थियो, जसको एप्लिकेसन लेखेको थियो, त्यो पनि भ्यालिड देखिएन। भनेपछि शैक्षिक क्षेत्रका केही माफियाहरू जसले सत्ता र राजनीतिक पहुँचको आधारमा आम जनतालाई ठगिरहेका छन्, क्वालिटीको नाममा, स्मार्टनेसको नाममा ठगिरहेका छन्। हामीले यस्तो कुरालाई नीतिगत रूपमै सरकार मार्फत नै चार्ज गरेर यिनीहरूलाई खारेज गर्नुपर्छ, सम्बन्धन जफत गर्नुपर्छ भनेर निरन्तर सङ्घर्ष गरिरहेका छौँ, तर पूर्ण रूपमा सफल भएका छैनौँ। धेरै कलेजहरूको सम्बन्धन चाहिँ एक ठाउँमा यसको इन्स्टिट्युट राख्ने, कोही चाहिँ पूर्वमा राख्ने, काठमाडौँमा चलाउने, कोही कहाँ राख्ने, कहाँ चलाउने, र यसका धेरै तपाईँले केन्ट कलेज हेर्नुभयो होला, आइएसएमटीको कुरा गर्नुभयो, यी सबै संस्थाहरूमा धेरैचोटि समस्या देखिएको छ र करोडौँ रुपियाँको चाहिँ बिर्खेस बोकेर यस्तो गलत ढङ्गले भ्यालिड नभएका चाहिँ युनिभर्सिटीको चाहिँ सम्बन्धनलाई भ्यालिड गर्नको लागि ठुलो चलखेल भएको थियो। त्यो चलखेल हुन सम्भव भएन, त त्यो चाहिँ अगाडि बढ्न सकेन, जसले गर्दा अहिले त्यस्तो खालको चाहिँ समस्या आएको छैन, विद्यार्थी भिक्टिम भएको अहिले तत्काल देखिएको छैन। नत्र 2 वर्ष अगाडि यस्ता धेरै समस्याहरू थिए र अहिले हामीले भनेको छौँ कि नेपालको टोटल बजेटको 20-25% मात्रै शिक्षामा लगानी गर्ने बित्तिकै त्यहाँ धेरै ठुलो रेडिकल चेन्ज आउँछ। जस्तै त्यो नभइसकेपछि अहिले जम्मा टोटल चाहिँ नेपालको कुल बजेटको 10% पनि छैन शिक्षामा लगानी। राज्य शिक्षामा लगानी नगरेर दुवै निजी क्षेत्रलाई खुल्लेआम व्यापार गर्न जान्छ र व्यापारीहरूले यसमा जसरी हुन्छ नाफा लुट्ने र जनताप्रति, आम विद्यार्थीप्रति उत्तरदायी नहुने
जुन खालको गतिविधि छ यसले प्रश्रय पाइरहेको छ। जस्तै जुन अहिले जति सरकारले खर्च गरिरहेको छ त्यसको पनि अलिकति उपयोगिता देखिँदैन। दिन प्रतिदिन सरकारी विश्वविद्यालयहरू जुन चाहिँ इन्फ्रास्ट्रक्चरली चाहिँ एकदमै साउन्ड छन्, एकदमै राम्रो देखिन्छ जुन भौतिक स्ट्रक्चरमा हेर्दा चाहिँ, तर शिक्षाको क्वालिटी अथवा चाहिँ सामाजिक एउटा स्ट्रक्चरले गर्दाखेरि पनि धेरै सरकारी विद्यालयहरू त गाभिने अवस्थामा पुगिसकेका छन्। विद्यार्थीविहीन बनेको चाहिँ घटनाहरू हामीसँग प्रशस्तै छ। भनिसकेपछि अहिलेकै किन अहिले जुन एक्जिस्टिङ प्राइभेट सेक्टरबाट चलेका संस्थाहरू छन् होइन, यसलाई अलिकति रेगुलेट गर्ने कुराहरूमा पनि तपाईँहरू अलिकति पछाडि हो कि जस्तो देखियो होइन। सँगसँगै हाम्रै विश्वविद्यालय हेर्ने हो भने पनि विश्वविद्यालय जहाँ तपाईँहरू चाहिँ आफ्नो राजनीतिक करियर सुरु गर्नुभयो त्यहीको चाहिँ शैक्षिक अवस्था डामाडोल छ। त्यही चाहिँ गुणस्तरीय अथवा जुन यो विश्व कम्पिटिसनलाई धान्ने खालको चाहिँ तपाईँहरूले चाहिँ गुणस्तरीय शिक्षा दिन सक्नु भएन अथवा दिन सकेनन् हाम्रा विश्वविद्यालयहरूले, तपाईँहरू मौन हुनुभयो भन्ने आरोप लाग्छ क्या तपाईँहरूलाई? त्यसो होइन, किनकि त्रिभुवन विश्वविद्यालयको चाहिँ क्वालिटीमाथि प्रश्न चिन्ह खडा गर्दै गर्ने हो भने त त्रिभुवन विश्वविद्यालय चलाएको प्राविधिक धारका शिक्षाहरूमा विद्यार्थीको चाहिँ यति धेरै प्रेसर छ कि त्यहाँ कोटा नपाएर विद्यार्थीले कति धेरै दुःख गर्नु परिरहेको छ र ती विद्यार्थी सबै प्राइभेटमा गइरहेका छन्। किनकि सरकारी स्वामित्वमा रहेका शैक्षिक संस्थाले जुन ढङ्गले चाहिँ सर्भिस दिनु पर्थ्यो, जुन ढङ्गले विद्यार्थी जिम्मेवार बन्नु पर्थ्यो त्यो 100% नभएको हो। तर क्रमिक रूपमा शैक्षिक संस्थामा आएको हिजोको र आजको तुलनात्मक रूपमा चाहिँ त्यसको क्वालिटी हेर्ने हो भने त्यो धेरै अगाडि बढेको छ। हिजो हामी पढ्दाखेरि पनि त्रिभुवन विश्वविद्यालयको चाहिँ बाचलरको रिजल्ट कति प्रतिशत थियो र आज कति प्रतिशत छ, तुलनात्मक रूपमा परिवर्तन भइरहेको छ। मात्र यति हो कि शैक्षिक संस्थाहरू, सार्वजनिक शैक्षिक संस्थाहरू समय सापेक्षतामा त्यसले आफूलाई उतार्न सकेन, त्यो जनतालाई उत्तरदायी हुन सकेन, स्रोत साधनहरूको प्रयोग गर्न सकेन, जसले गर्दा आम मान्छेहरू निजी शैक्षिक संस्थातिर चाहिँ लामबद्ध भए र जसले गर्दा यो आम सहरीकरणले गर्दाखेरि जनताको छोराछोरी सहर केन्द्रित भएपछि शिक्षा र स्वास्थ्यको लागि, गुणस्तरीय शिक्षाको लागि त मान्छे गाउँ छोडेको छ आज। जस्तै अझ मैले जोड्न चाहेँ तपाईँलाई, जुन 11-12 जुन एसएलसी पछि अथवा अहिले त एससी बनाइसक्यो सरकारले, एससी पछिको 11-12का लागि कुनै पनि सरकारी संस्थै छैन विद्यार्थीहरूका लागि, गरिबका लागि कि त सामुदायिक दिएको छ, सामुदायिकलाई पनि निरीह बनाइदिएको छ। अनि अहिले चाहिँ हेर्नुहुन्छ भने त्यो जुन 2 वर्षको करियर हुन्छ विद्यार्थीले चाहिँ 20,000 लिएर 2 लाख 3 लाख 4 लाखसम्मको चाहिँ एउटा फी रेन्जमा हाम्रै गाउँठाउँमा पढाइ हुन्छ। यस्ता मुद्दाहरूमा किन निरीह तपाईँहरू? यसलाई पछिल्लो शिक्षा ऐनले नै व्यवस्थित गरेको छ कि +2 भन्ने नै छैन, 0 to 9 र 9 to 12 उच्च शिक्षा भनेरलाई व्याख्या गरिसकेको छ। कुनै पनि शैक्षिक संस्थाले 0+2 चलाउन पाउँदैन अहिले। त्यही भएर कि देशैभरिको सबै शैक्षिक संस्थामा 9 to 12 को फर्म्याट बनेको छ। चाहिँ नेपालको शिक्षा ऐनले नै त्यसलाई चाहिँ क्रियान्वयन गर्न लगाएको छ र सबै शैक्षिक संस्थाले अहिले +2 एक ठाउँमा र स्कुल एससीसम्म अर्को ठाउँमा चाहिँ अरू कुनै स्कुललाई किनेर एउटा देखावटी रूपमा मात्रै यसलाई मर्ज गरिरहेका छन्। भनेपछि हामीले भनेको छ कि शिक्षा ऐनलाई अक्षरशः कार्यान्वयन गरियो भने यो समस्या हल हुन्छ। +2 को नाममा छुट्टै खालको चाहिँ संरचना नै छैन, नेपालको संविधानले दिएको छैन, नेपालको शिक्षा ऐनले चाहिँ छुट्टै संरचना भनेकै छैन भने हामीले छुट्टै संरचना खडा गरेर त्यसलाई शैक्षिक ठाउँमा चाहिँ व्यापारीकरण गरिरहेका छौँ। त्यसलाई हटाउनु छ, त्यसलाई कार्यान्वयन गर्नु छ। जब शिक्षा ऐनलाई कार्यान्वयन गरियो भने यो 0+2 को नाममा जसरी जनताका छोरालाई लुटिरहेको छ, ठगिरहेको छ, यसको अन्त्य हुन्छ। एउटा मान्छेलाई एसएलसी पछि 11-12 पढ्नको लागि 5 लाख रुपियाँ चाहिने स्थिति छ अहिले सरकारको प्रत्यक्ष निगरानीमा छुट्टै +2 भन्ने त कहीँ पनि छैन। सामुदायिक कलेज जहाँ सामुदायिक कलेजले पनि पाउँदैन कतिपय ठाउँमा, जहाँ 1 कक्षादेखि चाहिँ 12सम्म नियमित पठन पाठन हुने व्यवस्था गरेको छ, त्यसलाई स्कुलकै मापदण्डमा राखेर सेकेन्डरी एजुकेसनको रूपमा त्यसलाई व्याख्या गरिएको छ। ब्याचलर स्टडीको लागि मात्रै त्यो अर्को ठाउँमा माइग्रेट हुने जाने भनिएको छ। तर यहाँ केही शैक्षिक ठुला व्यापारीहरूले, शैक्षिक माफियाहरूले एउटा छुट्टै एउटा कमजोर स्कुललाई किनेको छ, उसको एसएलसीसम्मको एउटा सर्टिफिकेट बन्छ, एससी पछि +2 को छुट्टै नाममा सर्टिफिकेट इस्यु भइरहेको छ। यसलाई शिक्षा ऐनलाई कार्यान्वयन गर्ने बित्तिकै यी समस्याहरू हल हुन्छन् र यसकै लागि राज्य अझ बढी जवाफदेही हुनु पर्यो। राज्यले अलिकति मेहनत गर्नु पर्यो र चाहिँ फङ्सनेबल बनाउनको लागि राज्यले सरकारी संरचनाको विद्यालयहरूलाई +2सम्म स्ट्रङ बनाउनको लागि आफ्नो बजेट बढाउनुपर्छ, स्रोत साधनहरू
पर्याप्त दिनुपर्छ, जसले गर्दाखेरि यो समस्याको हल हुन्छ। आजको जुन यो सोबियु बस 2079 को अन्तिममा छौँ हामी। चाहिँ त्रिभुवन विश्वविद्यालयले सोबियुको एउटा प्रस्तावित मिति पनि घोषणा गरिसकेको छ। आज तपाईँहरू त्यसैको प्रतिनिधित्व गरेर पनि आउनुभयो बैठकमा। अब जाँदै गर्दाखेरि सोबियु निर्वाचन नजिकै गर्दाखेरि आम विश्वविद्यालयहरूमा पढ्ने विद्यार्थीहरू अथवा विभिन्न राजनीतिक दलहरूलाई अथवा विभिन्न विद्यार्थी सङ्गठनहरूलाई प्रतिनिधित्व गरेर क्याम्पसमा विद्यार्थीका हकितका लागि चाहिँ यो कार्यरत योद्धाहरूलाई के भन्न चाहनुहुन्छ? म आम शैक्षिक संस्थामा जो राजनीतिक सङ्गठनको रूपमा रहिरहनु भएको छ वा राजनीतिक पार्टीभन्दा बाहिर पनि मान्छेहरू छन्, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई आफ्नो शैक्षिक संस्थामा समस्या बिनाको शैक्षिक संस्था त कुनै पनि छैन। त्यसैले शैक्षिक संस्थामा पहल कदमी लिएर अझ राम्रो गर्नका लागि त्यहाँ सारा विद्यार्थीहरूको नेतृत्व गरेर विद्यार्थीको पक्षमा निर्णय गर्नको लागि, शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि, क्याम्पसलाई विद्यार्थीपट्टि फर्काएर जवाफदेही बनाउनको लागि आफ्नो ठाउँबाट सोबियुमा उम्मेदवारी दिनको लागि तयार रहनको लागि अपिल गर्न चाहन्छु। तपाईँले आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई तपाईँको अमूल्य समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। सँगसँगै तपाईँले लामो समयदेखि विद्यार्थी आन्दोलनमा एउटा सक्रिय योद्धा पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि जुन तपाईँका अनुभवहरू, जुन तपाईँले भोगेका बुझेका कुराहरू हाम्रो मिडिया मार्फत आम विद्यार्थीहरूलाई, आम चाहिँ अभिभावकहरूलाई र आम नेपाली जनताहरूलाई जुन एउटा नेपालको शैक्षिक चाहिँ क्षेत्र कता जाँदैछ र यसलाई कसरी मजबुत बनाउनुपर्छ भनेर जुन अमूल्य समयका लागि चाहिँ धेरै धेरै धन्यवाद। तपाईँले जुन समय दिनुभयो धन्यवाद यो खालीपाना.com-लाई। यसको माध्यमबाट मैले आफ्ना विषयवस्तुहरू आम विद्यार्थीको सरकारको विषयलाई सोबियु केन्द्रित बहस गर्ने जुन एउटा अवसर प्राप्त गर्नुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। हामी निरन्तर सोबियु बहस 2079मा छौँ। आज हामीसँग हुनुहुन्थ्यो रविन्जङ बस्नेत, अखिल क्रान्तिकारी शैक्षिक विभाग प्रमुख। हामीले उहाँसँग सोबियु निर्वाचन, विद्यार्थी सङ्गठनको औचित्य र अहिलेको जुन हाम्रो शैक्षिक गतिविधिहरू, हाम्रा विश्वविद्यालयहरूको स्तर, साथसाथै समग्र देशको शैक्षिक स्तरका विषयमा गफ गऱ्यौँ र हामी निरन्तर फेरि भोलि कुनै एकजना विद्यार्थी नेताहरूसँग गफ गर्नेछौँ, ताकि हामी चाहन्छौँ लामो समयदेखि रोकिएर रहेको सोबियु निर्वाचनले यो वर्ष एउटा गति पाओस् र नयाँ नयाँ नेतृत्वहरू चुनिउन् र हाम्रा विश्वविद्यालयहरू पनि विश्वव्यापीकरण अथवा जुन जो विश्व ग्लोबलाइजेसनमा चाहिँ कम्पिट गर्न सक्ने हुन्, हाम्रा शैक्षिक स्तरहरू चाहिँ सुदृढ जाओस् भनेर म पनि तपाईँ कार्यक्रम प्रस्तुता इसान खतिवडा म पनि बिदा चाहन्छु। हस्, धन्यवाद।